अधिकांश वाणिज्य बैङ्कले बचत तथा मुद्दती खातामा दिने ब्याजदर बढाएका छन् लामो अवधिका लागि स्रोत सुनिश्चित गर्न मुद्दतीमा एघार प्रतिशतभन्दा बढी ब्याजदर दिने घोषणा बैङ्कहरूले गरेका छन् आजदेखि लागू हुने गरी बचत तथा मुद्दती खातामा ब्याजदर बढेको सूचना बैङ्कहरूले सार्वजनिक गरेका छन् लगानीयोग्य रकमको अभावपछि बैङ्कहरूले निक्षेपमा ब्याजदर बढाएका हुन् पछिल्ला साता कर्जा प्रवाह निक्षेप भन्दा उच्च दरले बढेको छ जसले गर्दा लगानीयोग्य रकमको अभाव देखिएको छ असोजको सुरुवाती तीन सातामा वाणिज्य बैङ्कहरूमा चौरासी अर्ब निक्षेप थपिँदा एक खर्ब एघार अर्ब कर्जा प्रवाह भएको नेपाल बैङ्कर्स एसोसिएसनको तथ्याङ्क रहेको छ असोस बाइस गतेसम्म आउँदा वाणिज्य बैङ्कहरूको कुल निक्षेप बयालिस खर्ब पचपन्न अर्ब पुगेको छ भने कुल कर्ज उन्चालिस खर्ब त्रिरासी अर्ब पुगेको छ कोरोनाको असर न्यून हुँदै को गएकोले कर्जाको माग अझै बढ्ने अनुमानपछि बैङ्कहरूले स्रोत जुटाउन निक्षेपमा ब्याजदर बढाएका हुन् एनआइसिएसिया बैङ्कले व्यक्तिगत मुद्दामा सबैभन्दा धेरै एघार दशमलव एक शून्य प्रतिशत ब्याज तोकेको छ सुपर चमत्कारिक मासिक निक्षेप खातामा बैङ्कले एघार दशमलव एक शून्य प्रतिशत ब्याज दर तोकेको छ त्यस्तै एकदेखि दस वर्षसम्मका लागि सर्वश्रेष्ठ मुद्दती खातामा बैङ्कले त्यति नै ब्याज दर तोकेको छ सिभिल बैङ्कले व्यक्तिगत मुद्दतीमा एक वर्ष बढी अवधिका लागि दस दशमलव एक एक प्रतिशत ब्याज दर तोकेको छ एनएमबीले तिन महिनाभन्दा बढी अवधिका लागि व्यक्तिगत मुद्दतीमा नौ दशमलव पाँच सात प्रतिशत ब्याज दर तोकेको छ कुमारीले छ महिनाभन्दा बढी अवधिको लागि व्यक्तिगत मुद्दतीमा नौ दशमलव आठ प्रतिशत ब्याज दर दिनेछ सिद्धार्थले तिन महिना बढी अवधिका लागि दस दशमलव तिन प्रतिशत तोकेको छ